अब चाहिँ हामी साइमल्टेनियस इक्वेशन्स जुन हाम्रो च्याप्टर 2 छ त्यसको मार्केट इक्विलिब्रियम त्यसपछि एन्ड हाम्रो ब्रेक इभन यसको बारेमा हेर्न गइरहेका छौँ। यो दुईटा टपिक्सहरुको बारेमा हामी यसको डेफिनिसन्सहरु र यसको प्रब्लम्सहरु कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरुमा डिस्कस गर्छौं है त। धेरै डेफिनिसन्सहरु पनि छ र केही न्यूमेरिकल्सहरु पनि छ यो क्वेशनसँग रिलेटेड। सुरुमा हामीसँग भएको टर्म भनेको के छ त, गुड्स मार्केट इक्विलिब्रियम भनेर छ है। गुड्स मार्केट इक्विलिब्रियम भनेर छ। अब हामीले अगाडि नै एउटा टपिकको बारे स्टडी गरिसकेका छौं, त्यो हाम्रो डिमान्ड र सप्लाईको बारेमा हैन। डिमान्ड भनेको के हो, त्यसैगरी सप्लाई भनेको के हो भन्ने कुरामा हामीले स्टडी गरिसकेका छौं। त्यसैगरी डिमान्डलाई डिफाइन गर्ने के थियो त, हाम्रो डिमान्ड फंक्सनको बारेमा हामीले स्टडी गर्यौं है। डिमान्ड फंक्सनको बारेमा स्टडी गर्यौं र डिमान्ड फंक्सन केसँग रिलेटेड छ भन्ने कुराहरु हेर्यौं र यो दुईटा कुराहरु जुन डिमान्ड फंक्सन र सप्लाई फंक्सनहरु छ त्यो कुराहरुलाई हामीले प्राइससँग रिलेटेड गरेर हेर्यौं। डिमान्ड र प्राइसको एउटा इन्भर्स रिलेसन छ र सप्लाई र प्राइसको एउटा सप्लाईलाई र डिमान्डलाई हामीले एउटा क्वान्टिटीको रूपमा हेर्थ्यौं हैन र प्राइससँग रिलेट गर्थ्यौं। अब विभिन्न टर्महरुसँग यिनीहरुको कनेक्सन त हुन्छ, तर जेनरली हामीले जुन कुराहरु डिफाइन गर्यौं त्यसमा हामीले प्राइस मात्रै हेर्यौं, किनभने एउटा सिंगल भेरिएबलमा कस्तो खालको रिलेसन हुन्छ भन्ने कुराहरु चाहिँ हामी हेर्न खोजिरहेका थियौं। र यो दुईटा कुरालाई पनि फाइनली हामीले ग्राफिकली प्लट गरेर एउटा लिनियर फर्ममा देखाउने काम गर्यौं, ठीक छ। र कुनै पनि एउटा इकोनोमिक्सको कुरा आउँदाखेरि हैन, मार्केटको कुरा आउँदाखेरि मार्केटमा एज अ होल टेन्टेटिभ रूपमा हेर्ने हो भने त्यहाँनेरि डिमान्ड हुन्छ अनि सप्लाई हुन्छ। डिमान्ड भनेको हाम्रो एउटा इनपुट मागे जस्तो भयो, सप्लाई भनेको हाम्रो आउटपुट लिए जस्तो भयो हैन। हो, यो दुईटा भेरिएबल्सहरु एकदमै धेरै इम्पोर्टेन्ट कुराहरु हो, ठीक छ। कन्ज्युमर हुन्छ एउटा है, एउटा कन्ज्युमर हुन्छ जसले कन्ज्युम गर्छ, अर्को हुन्छ हाम्रो प्रोड्युसर जसले प्रोड्युस गर्छ। कन्ज्युमरले भन्छ मलाई चाहिँ के चाहियो त, एक्स वटा गुड्स चाहियो भन्छ र प्रोड्युसरले वाई एक्स वटा गुड्स देला, एक्स वटा गुड्स वाई प्राइसमा चाहियो भन्ला, उले एक्स वटा गुड्स वाई वान प्राइस केही सर्टेन प्राइसमा दिन सक्छ। यसरी चाहिँ एउटा चेनको रूपमा यो चलिरहेको हुन्छ है। र जहिले पनि यसलाई मैले x1 x2 भनौं, यसलाई x1 भनौं, कन्ज्युमरले x1 डिमान्ड गरेको छ, सप्लाई भएको छ x2 र जहिले यो दुईटा कुराहरु इक्वल हुन्छ भन्ने छैन है। कन्ज्युमरले कुनै बेला धेरै माग्न सक्छ, प्रोड्युसरले थोरै मात्र दिन सक्छ, किनभने त्यति उलाई सप्लाई गर्ने कुराहरु नहुन सक्छ। जस्तै कन्ज्युमरले नेपालमा एउटा एक्जाम्पल मात्रै, कन्ज्युमरले नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई चाहिँ 5000 मेगावाट्स मोर बिजुली मागिरहेको हुन सक्छ, तर नेपाल सरकारले जस्ट 4000 मेगावाट प्रोड्युस गरेको हुन सक्छ हैन। डिमान्ड र सप्लाई त मिलेन नि त हैन। हो, यस्तो कुराहरु आउँछ यहाँनेर। जति क्वान्टिटीमा डिमान्ड भएको थियो त्यति क्वान्टिटीमा सप्लाई नहुन सक्छ। अब हामीले एउटा पोइन्ट त चाहिन्छ, ठीक छ। अब एउटा यस्तो पोइन्ट हुन सक्छ जहाँनेरि जति डिमान्ड गरियो त्यति नै सप्लाई हुने पोइन्ट, जहाँ चाहिँ डिमान्ड x1 इक्वल्स टु सप्लाई x2 यो कुरा हुने पोइन्ट जुन हुन्छ, ठीक छ। हो, यसलाई नै के भनिन्छ त, हामीले गुड्स मार्केट इक्विलिब्रियम भनेर भनिन्छ, अथवा यसलाई के पनि भनिन्छ भने मार्केट इक्विलिब्रियम भनेर पनि भनिन्छ, ठीक छ। मार्केट इक्विलिब्रियम, इक्विलिब्रियमको अवस्थाले के जनाउँछ भन्दाखेरि ब्यालेन्स भएको अवस्था जनाउँछ, ठीक छ। के हो जनाउँछ, ब्यालेन्स भएको अवस्था। जस्तै यसको एक्जाम्पल अर्को रूपमा के लिन सकिन्छ भने, तपाईले एउटा मान्छे यहाँनेरि बसिरहेको छ र तपाईले के गर्नुभयो, यताबाट ठेल्नु भयो, यो साइडबाट ठेल्दा के हुन्छ, यो मान्छेलाई मैले यतापट्टि फोर्स दिए भने हैन, यतापट्टि ठेले भने यो मान्छे यो डाइरेक्सनमा हिँड्छ है, ठीक छ, क्लियर छ। र उलाई मैले अब सपोज यतापट्टिको डाइरेक्सनबाट ठेले भने के हुन्छ, यो मान्छे यतापट्टिको डाइरेक्सनमा जान्छ हैन। तर अब मैले दुई साइडबाटै ठेले, यताबाट पनि ठेलिरहेको छु हैन,
यो साइडबाट पनि ठेलिरहेको छु, यताबाट पनि ठेलिरहेको छु भने एउटा स्ट्यान्ड स्टिल पोजिसनमा हुन्छ। हो यसलाई इक्विलिब्रियम भनेर लिन सकिन्छ। हो मार्केट इक्विलिब्रियम भनेको पनि यस्तै हो। इक्विलिब्रियम भनेपछि त्यहाँनेरि हामीले जुन जुन कुराहरू हेरिरहेका छौँ, इक्विलिब्रियमको लागि दुईवटा कन्ट्रास्टिङ कुराहरू हुनुपर्छ, त्यो कुरा बुझ्नुपर्छ है। इक्विलिब्रियम हुनको लागि कन्ट्रास्ट हुनुपर्छ त्यहाँनेरि, राइट लेफ्ट भने जस्तै, अन अफ भने जस्तै हैन, हो त्यस्तो कुराहरू हुनुपर्छ र त्यसको रिजल्ट भनेको अन्तिममा 0 जस्तो हुनुपर्छ जुन कुरामा त्यो एक्ट भइरहेको छ। यहाँनिर इक्विलिब्रियम हामीले गुड्समा हेरिरहेछौँ है। यो गुड्समा हामीले इक्विलिब्रियम क्याल्कुलेट गरिरहेको छौँ भने यो गुड्समा इक्विलिब्रियम आउने भनेको कसरी भन्दा एउटा डिमान्ड हुन्छ, अर्को सप्लाई हुन्छ र जब डिमान्ड र सप्लाईको क्वान्टिटी इक्वल हुन्छ त्यति बेला गुड्स मार्केट इक्विलिब्रियम अथवा मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। जस्तै यसलाई अर्को तरिकाले लेख्दा सपोज क्युएस, ठिक छ, क्युएस भनेको के हो हाम्रो क्वान्टिटी, क्युएस भनेको हाम्रो क्वान्टिटी सप्लाइड हो है। त्यसै गरी अर्को के छ हाम्रो क्वान्टिटी सप्लाइड अथवा प्रोड्युसरले सप्लाई गरेको क्वान्टिटी, र अर्को हामीले लियौँ क्युडी, क्युडी भनेको क्वान्टिटी डिमान्डेड भनेर लेख्न सक्यो है, क्वान्टिटी डिमान्डेड भयो यो, ठिक छ। यो दुईटा कुरा भयो। अब यो दुईटा इक्वल छ भने त्यहाँ मार्केटमा एउटा इक्विलिब्रियम छ, ठिक छ। के छ त इक्विलिब्रियम छ यदि क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड छ। त्यसै गरी अर्को तरिकाले पनि यसलाई हेर्न सकिन्छ। जस्तै के हुनसक्छ, कुनै एउटा गुड्स छ हैन, कुनै एउटा सर्टेन गुड्सको कुरा लिउँ। जस्तै मान्छेलाई अति आवश्यक कुरा भनेको के छ, चामल भयो। चामल त मान्छेले डेली खान्छ हैन, ठाउँ अनुसार बेग्ला बेग्लै हुनसक्छ, उनीहरूले खाने एउटा स्टेपल डाइट भनेर भनिन्छ नि, जस हामीले डेली चाहिने कुराहरू जस्तो हो यस्तोमा आउन सक्छ। अब सपोज त्यो राइसको लागि चाहिँ कन्ज्युमरले एउटा सर्टेन प्राइस पे गर्छ, प्रोड्युसरले भन्छ अथवा सप्लायरले भन्छ कि मलाई यतिमा बेच्न मन छ, ठिक छ। जस्तै यसको लागि दुईटा टर्म्सहरू बनाऊ। पिडी, पिडी भनेको के हो त, प्राइस कन्ज्युमर इज विलिङ टु पे, कन्ज्युमर इज विलिङ टु पे, ठिक छ, पिडी भनेको। र अर्को छ हाम्रो पिएस, पिएस भनेको के हो त, प्रोड्युसरले मागेको प्राइस, ठिक छ। एउटा भयो कन्ज्युमरले म यति तिर्छु भन्छ, प्रोड्युसरले के भन्छ त, प्रोड्युसरले भन्छ मलाई यति पैसा चाहियो, मैले यति खर्च गरेको छु, यति लागत बापत मलाई यति फाइदा पनि चाहिन्छ, रियल कुरा हो। यदि यो दुईटा इक्वल हुन्छ भने पनि त्यो मार्केटमा इक्विलिब्रियम आउँछ। जति प्राइस कन्ज्युमरले मागेको छ त्यति नै प्रोड्युसरलाई पनि चाहिएको छ भने त्यसमा पनि हामीले के गर्यौँ त, मार्केट इक्विलिब्रियम ल्यायौँ। त्यसैले यदि हामीलाई गुड्स मार्केट इक्विलिब्रियम चाहिएको छ भने हामीले यो दुईटा पोइन्ट्सहरू याद गर्नुपर्ने हुन्छ, ठिक छ। यदि हामीलाई गुड्स मार्केट इक्विलिब्रियम चाहिएको छ भने यो दुईटा कुराले यसलाई हेल्प गर्छ, ठिक छ। र यदि हाम्रो क्वान्टिटीमा इक्विलिब्रियम आयो भने त्यसलाई के भनिन्छ त, इक्विलिब्रियम क्वान्टिटी भनिन्छ। र यदि हाम्रो प्राइसमा इक्विलिब्रियम आउन सक्छ भने, सरी, यदि प्राइसमा इक्विलिब्रियम आयो भने त्यसलाई इक्विलिब्रियम प्राइस भनिन्छ, र यदि क्वान्टिटीमा इक्विलिब्रियम आयो भने इक्विलिब्रियम क्वान्टिटी भनेर भन्न सकिन्छ, ठिक छ। हो यस्तो कुराहरू यहाँनिर आउँछ। यो भयो हाम्रो गुड्स मार्केट इक्विलिब्रियम। नेक्स्ट भनेको हाम्रो यहाँनिर के छ त, नेक्स्ट छ हाम्रो लेबर मार्केट इक्विलिब्रियम भनेर छ, लेबर मार्केट इक्विलिब्रियम भनेर छ। अब के हुन्छ त यो लेबर मार्केट इक्विलिब्रियममा, त्यो कुराहरू थोरै डिस्कस गरौँ यहाँ। अब सपोज के हुन्छ भन्दाखेरि कुनै गुड्स प्रोड्युस गर्नुपर्ने छ हैन, कुनै गुड्स प्रोड्युस गर्नुपर्ने छ भने त्यसलाई प्रोड्युस गर्नको लागि त लेबररहरू चाहिन्छ। लेबरर भनेको यहाँनिर के कुराको रूपमा लिन सकिन्छ भन्दा एउटा स्किल्ड मेन पावर पनि लेबररै हो, ठिक छ, एउटा स्किल्ड मेन पावर।
जसलाई सपोज तपाईले एउटा सिमेन्ट फ्याक्ट्री चलाउनु भएको छ भने त्यहाँनेरि हामीलाई के चाहिन्छ त इन्जिनियर चाहिन्छ। इन्जिनियरको नि भेराइटी कम्प्युटर इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियरहरू चाहिन्छ। त्यसैगरी अरू सामान बोक्ने वर्कर्सहरू चाहिन्छ। त्यहाँनेरि प्याकिङ गर्ने मान्छेहरू चाहिन्छ। टेक्निसियनहरूको आवश्यकता पर्छ। ठीक छ, यो सबै कुराहरू कुनै एउटा इन्डस्ट्रीलाई चाहिन्छ नि हैन। हो यो सबै कुराहरूलाई चाहिँ लेबरर भनेर भनिन्छ। जसले आफ्नो श्रम बेच्छ त्यो नै के हो त लेबरर भनेर भन्न सकिन्छ। लेबर भनेको श्रम, लेबरर भनेको श्रम बेच्ने। श्रम बेच्ने भन्दाखेरि त त्यो इटा बोक्नेलाई मात्र श्रम बेचिरहेको त छैन नि। एउटा मान्छेले फिजिकल्ली पनि श्रम बेचिरहेको हुन्छ, एउटा मेन्टल्ली पनि उसले श्रम बेचिरहेको हुन्छ हैन। हो त्यसलाई नै हामीले लेबरर भनेर डिफाइन गर्न सकिन्छ। ठीक छ, अब लेबर मार्केट इक्विलिब्रियममा के हुन्छ भने सपोज एलडीले के जनाउँछ त भन्दाखेरि लेबर डिमान्डेड। कति चाहिँ मार्केटलाई अथवा कुनै एउटा इन्डस्ट्री छ, हामीसँग इन्डस्ट्रिजहरू छ, त्यहाँनेरि कति लेबर डिमान्ड हुन्छ त्यसलाई हामीले एलडी भनेर नोटेट गरौँ। अर्को के छ हाम्रो एलएस भनेको के हो त लेबर सप्लाइड हो। यो लेबर डिमान्डेड भनेको इन्डस्ट्रीले मागेको भयो, लेबर सप्लाइड भनेको यति कुरा चाहिँ उसले पायो। एउटा थ्योरिटिकल पोइन्टमा भन्दाखेरि के भन्न सकिन्छ भने जस्तै तपाईको एउटा खुल्छ नि, अब यसमा हामीले के को एक्जाम्पल लिन सकिन्छ भने जस्तै सेकेन्ड लेफ्टिनेन्टको एउटा पदको लागि खुला छ हैन। त्यहाँनेरि भनेर आउँछ यो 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 यति मलाई मान्छे चाहियो अथवा यति मान्छे चाहिँ हामीलाई आवश्यकता छ भनेर भनिरहेको हुन्छ। जस्तै 200 पिपल आर नेसेसरी हैन। अब कति सप्लाई भयो त 5000 सप्लाई भयो, त्यसमा केही चुज होला मान्छेहरू, त्यस्तै कुराहरू आउन सक्छ। हामी सबै आखिर कुनै न कुनै काम गर्छौँ, हामी सबै लेबररै हो हैन। ल अब लेबर डिमान्डेड छ, लेबर सप्लाइड भयो है। अब लेबर मार्केट इक्विलिब्रियम कति बेला आउँछ भने जब जति लेबर डिमान्ड गरियो र लेबर सप्लाइड जुन छ यदि यो दुईटा इक्वल भयो भने के हुन्छ त हाम्रो लेबर मार्केट इक्विलिब्रियम आउँछ। यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन भनेको कस्तो छ भने सपोज एउटा हामीसँग डब्लुडी भन्ने कुरा छ। डब्लुडी भनेको वेज अफर्ड बाई फर्म। त्यसैगरी अर्को छ डब्लुएस वेज अफर्ड बाई वेज यसलाई चाहिँ डिमान्डेड बाई भनौँ न, वेज एक्सेप्टेड बाई भनौँ, वेज एक्सेप्टेड बाई वर्कर्स भनेर भनौँ। ठीक छ, जस्तै यहाँनेरि के हुनसक्छ एउटा कम्पनी छ सर्टेन, तपाईँको कुनै एउटा सर्टेन सेट अफ स्किल्स छ, तपाईँले के लेख्या हुन्छ भन्दाखेरि यति यति पैसा पाउनुहुन्छ, तपाईँले यति पैसा पाउनु पर्ने हो भनेर तपाईँलाई टेन्टेटिभ जानकारी हुन्छ हैन। अब यहाँनेरि तपाईँले एउटा वेज एक्सेप्ट गर्नुहुन्छ, तपाईँलाई फर्मले एउटा सर्टेन वेज अफर गर्छ, म यति पैसा दिन्छु भनेर कुनै एउटा फर्ममा जे पनि पर्न सक्छ, इन्डस्ट्रिजदेखि लिएर तपाईँले आफैले खोलेको कम्पनीहरू पनि आउन सक्छ हैन। किनभने तपाईँले आफ्नोले काम गरेको कम्पनीमा त तपाईँ पनि एउटा कर्मचारी हो हैन। हो त्यो कर्मचारी भइसकेपछि त तपाईँले आफूले पैसा त पाउनुहुन्छ है। हो त्यो पनि एउटा वेजकै रूपमा काम भन्न सकिन्छ। एउटा कम्पनीले पोलिसिजहरू निर्धारण गरे हुन्छ, यति काम अथवा यस्तो पदमा यस्तो पोजिसनमा रहेको मान्छेले यति तलब पाउँछ भन्ने टाइपको। र वेज अफर्ड बाई फर्म, इन्डस्ट्रीले जति वेज अथवा कुनै पनि इन्स्टिट्युटले जति वेज एउटा अफर गर्छ यदि त्यो इक्वल्स टु के हुन्छ त हाम्रो वेज एक्सेप्टेड बाई वर्कर्सले उनीहरूले खोजे जति वेज पाउँछ भने यो दुईटा इक्वल हुन्छ भने त्यति बेला लेबर मार्केट इक्विलिब्रियम भनेर आउँछ। ठीक छ, हो यो कुरा चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ, लेबर मार्केट र वेज इक्विलिब्रियमको कुराहरू है। यो दुईटा पोइन्ट्सहरू यहाँनेरि आउँछ। ल यदि दुईटा भयो भने लेबर मार्केट इक्विलिब्रियम यहाँनेरि आउन सक्छ है। यसपछि हाम्रो अलिकति थ्योरिटिकल पोइन्ट अफ भ्यूमा केही कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनेरि हामीले अब एउटा भनेको प्राइस कन्ट्रोल्स, गभर्नमेन्ट इन्टरभेन्सन्स,
गभर्नमेन्ट interventions in various market भनेर छ। यहाँनिर एउटा कुरा के छ भन्दा जस्तै एउटा सिचुएसनलाई हामीले सपोज गर्न सकिन्छ। कस्तो सिचुएसन भन्दा अहिले जुन सालमा यो भिडियो बनिरहेछ, यो सालमा अहिले एउटा कोभिड-19 को इफेक्ट देखिरहेछ हैन। कोभिड-19 को इफेक्ट देखिरहेछ। त्योभन्दा एक साल अगाडिको कुरा र अहिलेको पोइन्ट भन्दा एक साल पछाडिको कुरा हामीले गर्नु सकिन्छ यहाँनिर है। जस्तै यो भन्दा एक साल अगाडि जति हाम्रो विभिन्न अब्जेक्ट्सहरूको प्राइसको मूल्य थियो, हामीले विभिन्न गुड्सहरू किन्थ्यौँ है एक साल अगाडि, अब अहिलेको साल त्यो सिचुएसन छैन हैन। एउटा डिरेक्ट सुइटेबल इक्जाम्पल हुन जान्छ यो प्राइस कन्ट्रोल्सको कुराहरू यहाँनिर आउँछ। नापतोल विभागहरू हुन्छ हैन। नेपालको एउटा सरकारको हरेक गभर्नमेन्टमा यो कुराहरू हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि अब एउटा सर्टेन प्राइस हुन्छ है। अब के हुन्छ, प्राइभेट इन्स्टिट्युटहरूले त्यो प्राइसमा खेलवाड गर्न सक्छ अथवा त्यहाँ धेरै कुराहरू आउन सक्छ र प्राइसेसहरूमा एकदम हाइक आउन सक्छ हैन। अब त्यो कुरा त जनताले नकिन्न सक्छ भन्दा नि किन्न सक्दैन। धेरै हाइक आयो भने त कसरी किन्ने? तपाईको तलब 10,000 छ, पहिले चामललाई 1,000 रुपैयाँ पर्थ्यो, 1,000 रुपैयाँको एक बोरा चामल आउँथ्यो भने अब तपाईको वेज त बढिरहेको छैन, तपाईको तलब 10,000 भन्दा उता गएको छैन हैन। तर चामललाई भइदियो 3,000 अथवा 4,000 भइदियो। त्यसै गरी अब अहिलेको कोभिडमा त के छ, मान्छेहरू अफिस जान पाएको छैनन्। अफिस जान नपाएपछि उनीहरूसँग तलब पनि छैन हैन। उनीहरूको पुरानो सेभिङ्सहरूबाटै काम गरिरहेको छन्। यहाँनिर 4,000 लिदियो भने त उनीहरूले के खाने, कसरी बाँच्ने हैन। यो कुराहरू त सोच्नुपर्ने हुन्छ। यो कुराहरूको बारेमा त हामीले हेर्नुपर्ने हुन्छ। हो, यो बेलामा गभर्नमेन्टको एउटा काम आउँछ प्राइस कन्ट्रोल। यो बेलामा मात्र हैन, हरेक समयमा प्राइस कन्ट्रोल भइरहेको हुन्छ। तर यो समयमा एउटा अलिकति संसारलाई नै इफेक्ट गरेको कुरा भयो र यसमा प्राइस कन्ट्रोल हैन। हामीले मूल्यको निर्धारण गर्नुपर्ने हुन्छ। यदि मूल्य निर्धारण गरिएन भने त जनताहरू भौभौै पनि मर्न सक्छन् हैन। अथवा त्यहाँनिर त विभिन्न खालको विकृतिहरू आउन सक्छ। जस्तै मान्छेले के हुन सक्छ, सुपरमार्केटै फोडेर सामान लिन सक्छ नि, भोकभोकै त कोही बाँच्न सक्दैन। मान्छेलाई भोक धेरै लाग्यो भने त उनीहरूले बडाङबुडुङ सबै फोडिदिन नि सक्छन्। हो, यस्तो खालको अलिकति देशलाई नै डुबाउने सिचुएसन नआउनको लागि प्राइस कन्ट्रोलहरू हेर्नुपर्ने हुन्छ। र त्यहाँनिर हाम्रो जुन गभर्नमेन्ट इन्टरभेन्सन्सको कुराहरू आइरहेको छ, गभर्नमेन्टले जेनरली मार्केटमा एउटा डिरेक्ट इन्टरभेन्सन गर्न सक्छ। इन्टरभेन्सन भनेको कस्तो भन्दाखेरि त्यहाँनिर एउटा पोजिटिभ रूपमा इन्टरफेरेन्स भनेर रूपमा लिउन यसलाई हैन। त्यहाँनिर सिधै गएर उनीहरूले चाहिँ जस एउटा मध्यस्थकर्ताको रूपमा भन्दा पनि त्यो मध्यस्थकर्ताको माथिल्लो तहको रूपमा एक्ट गर्न सक्छ। गभर्नमेन्टले के गर्छ भन्दाखेरि ल यसको प्राइस यति रहेछ, यसलाई यतिमा बेच्न सकिन्छ। अब उसले त दुईतिर रिजाउनु पर्यो। उसले त इन्डस्ट्रीको मान्छेहरूलाई पनि फकाउनु पर्यो, जनतालाई पनि फकाउनु पर्यो। हो, त्यो दुईटा गर्नको लागि गभर्नमेन्टले इन्टरभिन गर्छ। इन्टरभिन गरेर एउटा सर्टेन प्राइस कन्ट्रोलको कामहरू गर्छ। अब यसको डिटेलहरू तपाईँहरूले बिस्तारै पढ्दै नै जानुहुन्छ आफ्नो कोर्सेसहरू अगाडि जाँदाखेरि। तर एउटा टेन्टेटिभ रूपमा हामीले यसरी बुझ्न सकिन्छ है। अब कसरी चाहिँ गभर्नमेन्टले इन्टरभेन्सन गर्छ अथवा के कुराहरू हुँदाखेरि चाहिँ इन्टरभेन्सन गर्छ, कसरी इन्टरभेन्सन गर्छ। जस्तै पहिले एउटा टर्म आउँछ प्राइस सिलिङ भन्ने, CEILINGS। सिलिङ्स भन्नेबित्तिकै तपाईँलाई थाहा भइहाल्यो, छत हैन। प्राइस सिलिङ्स। प्राइस सिलिङ्सहरू चाहिँ के हो भन्दाखेरि जस्तै सामानको पैसा यति धेरै भयो अरे कि त्यो चाहिँ जनताले किन्नै सक्दैन हैन। के भन्छ हिन्दीमा एउटा के भनाइ छ हौ, यो आसमान छु गया भनेर भन्छ नि, आज का प्राइस ने आसमान छु गया भन्ने टाइपको कुराहरू हुन्छ नि। हो, यो प्राइस सिलिङ्सहरूले चाहिँ त्यस्तो कुराहरूलाई जनाउँछ है। के भयो त, कन्ज्युमरहरूले किन्नै नसक्ने गरेको प्राइसहरू छ भने त्यहाँनिर गभर्नमेन्टले इन्टरफियर गर्नुपर्ने हुन्छ। ठिक छ। इक्विलिब्रियम प्राइस इज टु हाई फर कन्ज्युमर टु पे। त्यति बेला के हुन्छ त, प्राइस सिलिङ्सहरूको कुरा गभर्नमेन्टले युज गर्छ। अब कसरी युज गर्छ भन्ने कुराहरू यहाँनिर आउन सक्छ। प्राइस सिलिङ्स अपरेट बिलो मार्केट इक्विलिब्रियम एन्ड आर एम्ड एट प्रोटेक्टिङ कन्ज्युमर्स।
ठिक छ। र यसलाई अर्को भाषामा के पनि भनिन्छ भन्दाखेरि म्याक्सिमम प्राइस कन्ट्रोल्स भनेर पनि भनिन्छ, ठिक छ। अब कसरी चाहिँ यसले कन्ज्युमरलाई प्रोटेक्ट गरौँ होला त भन्दा, जब प्राइस सिलिङको कुराहरू आउँछ तपाईँले मैले भनेको कुराहरू ठ्याक पोइन्ट वाइज टिप्नु होला, किनभने आफ्नै तरिकाले तपाईँले डेफिनेसन्स बनाएर लेख्नुहुन्छ। म यहाँ एक तरिकाले डेफिनेसन लेख्दिएँ भने जे होस् त्यो नै एउटा स्ट्यान्डर्ड नबनोस्, तपाईँहरूले आफ्नै तरिकाले चाहिँ त्यसलाई डेफिनेसनमा ढाल्ने। प्राइस सिलिङ्स भनेको के हो? गभर्मेन्टले युज गर्ने कुरा हो। कति बेला भन्दा एउटा मार्केट इक्विलिब्रियमको कन्डिसन भन्दा प्राइस एकदमै धेरै हाई भइदियो जति बेला कन्ज्युमरले पे गर्न सक्दैन, हैन हो। अब म्याक्सिमम प्राइस कन्ट्रोल्सको बेलामा यो युज हुन्छ, म्याक्सिमम प्राइस कन्ट्रोलको लागि। अब गभर्मेन्टले के गरिदिन्छ भन्दा एउटा यो प्राइस भन्दा चाहिँ तिमी माथि जान सक्दैनौ। जस्तै यो भयो मेरो मार्केट इक्विलिब्रियमको कन्डिसन, यहाँ मेरो प्राइस यहाँ माथि पुगिदियो भने त किन्न सक्दैन हो। अब के भइदिन्छ, बढेको बढे जान सकेन नि, हैन। अब यहाँ एउटा गभर्मेन्टले के गरिदिन्छ, एउटा प्राइस सिलिङ लगाइदिन्छ क्या। अब यो छतभन्दा तिमी माथि जान सक्दैनौ, अथवा यो प्राइसभन्दा तिमी माथि जान पाउँदैनौ, नभए त्यो हाम्रो नियमको विपरीत हुन जान्छ, हैन। इट वुड बी एगेन्स्ट द ल अफ द नेसन हो। यसलाई नै प्राइस सिलिङ्स भनिन्छ र यसले कन्ज्युमरको राइट्सहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ, हैन। कन्ज्युमरको राइट्सहरू के छ त्यसलाई प्रोटेक्ट गर्ने काम गर्यो। र यसरी प्रोटेक्सन भइसकेपछि त एउटा म्याक्सिमम प्राइसभन्दा माथि जान नसकेपछि सबैजना बाध्य हुने भयो कि यो भन्दा चाहिँ एउटा लेभलमा बनाउनु पर्यो। र प्राइस भनेको यो बिचमा हुने भयो, यहीँ बिचमा एउटा कम्पिटिसन आउने भयो कि कसले कन्ज्युमरहरूलाई चाहिँ के गर्न सक्छ त टार्गेट गर्न सक्छ र थोरैभन्दा थोरै प्राइसमा के गर्न सक्छ त प्रोभाइड गर्न सक्छ। एउटा मार्केटको मोनोपोलीहरू जुन हुन्छ त्यो कुरालाई पनि यसले कन्ट्रोल गर्न सक्यो, ठिक छ। यो भयो प्राइस सिलिङ्सको कुरा। अब ठ्याक्कै यसको अर्को अपोजिट कुरा आउँछ प्राइस फ्लोर्स भनेर। के हुन्छ त प्राइस फ्लोर्समा भन्दाखेरि, जस्तै यसको ठ्याक्कै उल्टो कन्डिसन सपोज गर्ने, यो भयो हाम्रो इक्विलिब्रियम सपोज गर्नु, यो एउटा सर्टेन मैले त्यत्तिकै लिएको हो। यहाँनिर तपाईँको प्राइस अथवा सामानको प्राइस यस्तो हुन गयो है, के गर्छ त इन्डस्ट्रिजहरूले प्रोड्युस गरिरहेको हुन्छ, ठिक छ। इन्डस्ट्रिजहरूले सामान प्रोड्युस गर्छ, मार्केट इक्विलिब्रियम यहाँनिर छ। तर अब प्राइस ड्रप भएर यो पोइन्टमा पुग्यो है, प्राइस ड्रप भइरहेको छ, ठिक छ। जस्तै यसलाई एउटा के कन्डिसनको रूपमा लिन सकिन्छ भने, सपोज गर्नुहोस् नेपालले पनि मोबाइल बनाउन थाल्यो अरे, नेपाली मोबाइल भनेर बनाउन थाल्यो है। उसले एउटा सर्टेन प्राइस राख्यो 5000। अब चाइनिजहरूले हेर्छ, अरे यार नेपालले पनि मोबाइल बनाउन थालेछ, हैन। अब यस्तै खालको मोबाइल चाहिँ 1000 रुपियाँमा बनाइदिने भनेर हुन्छ, हैन। उसले 1000 रुपियाँमा के गर्छ, नेपालमा मोबाइल ठेल्न थाल्छ, हैन। अब ओपन मार्केट हो, जसले नि कम्पिटिसन त गराउन पाउँछ। यो होइन कि चाइनिजहरूको यस्तो हो, चाइनिजहरूलाई हामीले यहाँनिर आउन दिनु हुँदैन भन्ने त काहीँ कुनै देशमा कुनै दुनियाँमा छैन, हैन। अब कुनै देशले होइन यहाँको सामान बेच्न पाउँदैन भनेर भन्दैन त छुट्टै कुरा हो, तर यस्तो कुनै देशमा पनि हुँदैन, ठिक छ। प्राइभेट फर्म्सहरूले त काम गर्न पाइहाल्छ है। र चाइनाले के गर्यो, नेपाली 1000 रुपियाँमा त्यस्तै सेम टु सेम मोबाइल बेच्न थाल्यो नेपालमा। अब त्यो 5000 वालाले के गर्ने, हैन। उनीहरूले त आफ्नो मार्केटमा जति सामान पठायो त्यसको लागत उठाउनको लागि त 5000 चाहिन्छ है, तर 5000 नै उठेन भने तिनीहरू त घाटामा जान्छन्। त्यो बेलामा गभर्मेन्टले के गरिन्छ, एउटा प्राइस फ्लोरको कन्सेप्ट निकाल्छ। प्राइस फ्लोरको कन्सेप्ट के हो भन्दा, मार्केटमा त्यस्तै सामानको प्राइस चाहिँ त्योभन्दा तल झर्न पाउँदैन, ठिक छ। अर्कोले धेरै प्रोड्युस गर्छ तर त्योभन्दा सर्टेन एमाउन्टमा जान पाउँदैन। किन भन्दाखेरि हामीले अघि भन्यौँ नि, दुईतिरै मिलाउनु पर्छ, मध्यस्थकर्ताको काम पनि गर्नु पर्यो। किनभने अब त्यहाँको इन्डस्ट्रिजहरूको फेल खान थाल्यो भने त गभर्मेन्टलाई ट्याक्सेसहरू कम आउँछ, रेभिन्युजहरू कम जेनेरेट हुन्छ, हैन। त्यो इन्डस्ट्री बन्द भयो भने त, ठिक छ हो। त्यस्तो कारण चाहिँ प्रोड्युसर्सहरूलाई पनि मार नपरोस् भनेर एउटा प्राइस फ्लोरको कन्सेप्ट गभर्मेन्टले डेभलप गर्छ, ठिक छ। हामीले प्राइस फ्लोरलाई कसरी भन्न सक्छौँ भन्दाखेरि, इक्विलिब्रियम प्राइस भन्दा तल मात्रै यदि रिसिभ गरिरहेको छ प्रोड्युसरले भने त्यति बेला गभर्मेन्टले प्राइस फ्लोरको कन्सेप्ट ल्याउँछ प्रोड्युसर्सलाई बचाउनको लागि। प्राइस फ्लोरलाई
अर्को टर्ममा हामीले के पनि भन्छौँ त, यो प्राइस फ्लोरलाई हामीले मिनिमम प्राइसेस पनि भन्छौँ, मिनिमम प्राइसेस भनेर पनि डिफाइन गर्न सक्छौँ। एउटा मिनिमम फ्लोर प्राइस भन्दा तल जान सक्दैन, ठिक छ। यो जुन मिनिमम वेज लजहरू छ है, कमन एग्रिकल्चरल पोलिसी CAP छ युरोपियन युनियनहरूमा, हो यस्तो कुराहरूलाई आउँछ। यसको अझै डिटेलमा पढ्नको लागि तपाईँले टेरेसा ब्राडली र पौल प्याटनको एसेन्सियल म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड बिजनेसमा हेर्न सक्नुहुन्छ, अथवा यसको तपाईँहरूले धेरैवटा अरू रिसोर्सेसहरू पनि पाउन सक्नुहुन्छ अझै डिटेलिङमा हेर्दाखेरि हैन। डिटेलिङमा धेरै कुराहरू यहाँनिर आउँछ है। यसपछि आउँछ हाम्रो कुरा ट्याक्सेस एन्ड देयर डिस्ट्रिब्युसनको कुराहरू आउँछ, ट्याक्सेस एन्ड देयर डिस्ट्रिब्युसनको कुराहरू आउँछ। अब ट्याक्सेस र डिस्ट्रिब्युसनहरूको कुरामा सुरुमा चाहिँ हामी ट्याक्सेसहरूको बारेमा हेऱ्यौँ, अनि त्यसपछि सब्सिडिजहरूको बारेमा हामी त्यसपछि हेर्छौँ है त। ट्याक्सेस भनेपछि के हुन्छ भन्दाखेरि एउटा सिम्पल डेफिनेसन भनेको यो पनि एक प्रकारको के हो त, गभर्मेन्टको इन्टरभेन्सनै हो हैन। कस्तो खालको इन्टरभेन्सन हो भन्दाखेरि गभर्मेन्टलाई केही न केही रूपमा के गर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ, ठिक छ। यो एउटा गभर्मेन्टलाई पे गरे जस्तो कुरा हो। यो एक तरिकाले घुमाइफिराइ के हो त, हाम्रै लागि पे गरे जस्तो हो है। यो एउटा के भन्छ, बचत गरे जस्तो भन्न सकिन्छ। कसरी भन्दा जस्तै तपाईँहरूले गभर्मेन्टलाई केही अमाउन्टमा पैसा दिनुहुन्छ है, केही गुड्सहरू प्रड्युस हुन्छ, त्यो गुड्सको प्राइस प्लस केही सर्टेन एमाउन्टमा पैसा दिनुहुन्छ। हो त्यो पैसाले के गर्छ भने गभर्मेन्टले खर्च गरेर गभर्मेन्ट इन्स्टिट्युटमा काम गर्ने मान्छेहरूलाई त्यो स्यालेरीको रूपमा दिन्छ। त्यसै गरी केही डेभलपमेन्टको टास्क्सहरू गर्नु पर्यो भने हैन, हो त्यस्तो कुराहरूमा के युज हुन्छ त, पैसा युज हुन्छ। अब त्यो त त्यत्तिकै आउँदैन हैन। गभर्मेन्टलाई त कसले पैसा दिन्छ त भन्दा हामीले पैसा दिन्छौँ। हो यो हामीले दिने पैसा जुन गभर्मेन्टले आफ्नो रनिङको लागि हैन, आफूलाई रन हुनको लागि हुन्छ, त्यो नै के हो त, ट्याक्सेसको रूपमा हामीले बुझ्न सकिन्छ। ट्याक्सेस अब दुनियाँभरिमै सबै गभर्मेन्टले सबै मान्छे माथि लाउँछ, मान्छे माथि मात्रै होइन। अब दुई प्रकारको ट्याक्सेसहरू हुन्छ, त्यसको बारेमा हामी हेर्छौँ। जस्तै एउटा भनेको हुन्छ हाम्रो डिरेक्ट ट्याक्स भनेर हुन्छ, र अर्को हुन्छ हाम्रो इन्डिरेक्ट ट्याक्स। डिरेक्ट ट्याक्स र इन्डिरेक्ट ट्याक्स भनेर हुन्छ। अब यो दुईटा ट्याक्सेसहरू हाम्रो जुन गभर्मेन्टले एउटा रेभिन्यू जेनेरेट गरेको हो, अब सोर्सेसहरूको हिसाबमा दुईटा ट्याक्सेस हुन्छ, डिरेक्ट र इन्डिरेक्ट ट्याक्सेसहरू हुन्छ। अब डिरेक्ट ट्याक्सेस भनेको डाइरेक्ट मान्छेहरूबाट जुन उठाइन्छ त्यसलाई के भनिन्छ त, डिरेक्ट ट्याक्सेसहरू भनेर भनिन्छ, ठिक छ। अब जस्तै तपाईँहरूलाई हुनसक्छ ट्याक्सेसहरू सुरुमा हामी एकैछिनमा हामी यसको डिस्कसन गरौँला। सुरुमा हामीले ट्याक्सेसहरू किन उठाइन्छ त, ट्याक्सेसनको काम के हो हैन, हो यस्तो कुराहरू हुनसक्छ। किन ट्याक्स उठाउनु पर्यो त भन्दा एउटा सपोज हामीले 19th सेन्चुरीको कुरा हेर्ने हो भने के थियो त भन्दा गभर्मेन्टलाई फाइनेन्स गर्नको लागि ट्याक्सेस उठाइन्थ्यो, ठिक छ। टु फाइनेन्स द गभर्मेन्ट, ट्याक्सेसको मेन काम यही थियो। जेनरली बुझ्दाखेरि गभर्मेन्टलाई सुख सयलमा राख्नको लागि ट्याक्सेसहरूको काम आउँथ्यो जेनरली हैन। त्यो बेलाको समयमा मान्छेलाई जति सक्दो धेरै फेसिलिटिजहरू कसरी प्रोभाइड गर्न सकिन्छ भन्ने कुरामा ट्याक्सेसहरूको काम आउँथ्यो है। र अब बिस्तारै एउटा जनतामा धेरै राइट्सहरू आउन थालेपछि हैन, हो यस्तो कुराहरूको लागि चाहिँ अब ट्याक्सेसहरू त्यसपछि बिस्तारै यसको युजेसहरूमा चेन्ज भयो। हुन त त्यो बेला पनि ट्याक्सेसहरूको त्यही काम नै थियो, मान्छेहरूलाई नै युज गर्नको लागि हैन, मान्छेहरू केही विकासको लागि एउटा देशको सिटिजन्सहरूको युजको लागि नै ट्याक्सेसहरू उठाइन्थ्यो। तर पनि त्यो बेलामा जुन एउटा सिचुएसन थियो, जुन एउटा विभिन्न संस्थाहरू थिए, त्यो संस्थाहरूले चाहिँ के गर्थ्यो त भन्दाखेरि जस आफ्नै फाइदाको लागि उठाउँथ्यो। फ्रान्सहरूमा त्यही भएर धेरै युद्धहरू भयो हैन। फ्रेन्च रिभोल्युसनहरूको कुराहरू आउँदाखेरि जुन बेलामा लगभग पुरै के भन्छ त्यहाँनेरिको सबै राज संस्थाको सबै मान्छेलाई नै
गुलोटिनमा के गर्यो त घाँटी काटेको थियो हैन। सायद 1-2 वर्षको छोरालाई पनि त्यहाँनिर गुलोटिनमा घाँटी काटेको थियो। किन भन्दा गुलोटिन भनेको ठ्याक्कै माथिबाट यस्तो झार्छ हैन, घाँटी चट्टै पार्ने एउटा जोस हो। त्यहाँनिर घाँटी काटेको थियो किनभने तिनीहरूले धेरै नै मान्छेहरूमाथि के गर्दै निरकुंश शासन गरे, ट्याक्स उठाउने, आफ्नो फाइदाको लागि युज गर्ने, तर के गर्ने जनतालाई त्यतिकै गरिबको गरिब बनाउने हो, त्यस्तोको लागि टु फाइनेन्स द गभर्मेन्ट भन्दा यहाँ धेरै भित्रको कुराहरू आउँछ है। अर्को कुरा के हुन्छ भन्दा एउटा अब्जेक्टिभ अर्को भनेको इम्पोर्टेन्ट अब्जेक्टिभ भनेको इन्कम रिडिस्ट्रिब्युसनको लागि है। जस्तै पहाडमा बसेको मान्छे र तराईमा बसेको मान्छेको फेसिलिटिजहरू बेग्लै बेग्लै छ, उनीहरूले इक्वल फेसिलिटिज दिएर त्यही एउटै लेभलमा इन्कमहरू बनाउन सकियो भने त्यो एउटा राम्रो कुरा हो हैन, ताकि इनइक्वालिटिजहरू नआओस्, इन्कममा इनइक्वालिटिजहरू नआओस्। ठिक छ। अर्को अब्जेक्टिभ अथवा सबसे मेन अब्जेक्टिभ भनेको के हो त, स्टेबिलाइजेसनको लागि, स्टेबल होस् सबै कुराहरू। ठिक छ। एउटा 10 रुपियाँ कमाउने मान्छे र 10,000 कमाउने मान्छेले पाउने फेसिलिटिजहरू चाहिँ एकै प्रकारको हुनुपर्छ। तिनीहरूले पैसा पे गर्न सकोस् अथवा नसकोस्, अथवा अझै राम्रो रूपमा बुझ्दाखेरि के हुनु पर्यो, एउटा आधारभूत रूपमा जुन फेसिलिटिजहरू पाउँछ त्यो फेसिलिटिजहरूमा डिफ्रेन्सेसहरू हुनु भएन। ठिक छ। एउटा हस्पिटलमा जाँदाखेरि 10 रुपियाँले जति पैसा जस्तो हेल्थ फेसिलिटिज पाउनु पर्ने हो हैन, एउटा गभर्मेन्ट हस्पिटलमा जाँदा भनौँ न, प्राइभेट हस्पिटल त प्राइभेटै भइहाल्यो, गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि 10 रुपियाँ कमाउनेले जस्तो फेसिलिटिज पाउँछ 10,000ले पनि त्यस्तै पाउँछ, भाइस वर्सा। 10,000ले जस्तो पाउँछ 10 रुपियाँले पनि त्यही पाउँछ, हो त्यस्तो पाउनु पर्यो। हो एक तरिकाले के भयो, स्टेबिलाइजेसन भयो यहाँ। त्यसै गरी यस्तै नै कुराहरू नै आउँछ हैन, रिसोर्स एलोकेसनको कुराहरू आउँछ है, रिसोर्सेसहरू यताउति एलोकेट गर्ने हैन, र इकोनोमिक एउटा इक्विलिब्रियम जेनेरेट गर्नको लागि यहाँनिर आउँछ। अब हामीले भनिहालेको थियौँ दुई प्रकारको ट्याक्सेसहरू हुन्छ, डिरेक्ट ट्याक्सेस र इन्डिरेक्ट ट्याक्सेसहरू हुन्छ। अब डिरेक्ट ट्याक्सेसहरूको कुरा आउँदाखेरि यो चाहिँ जेनरली एउटा इन्डिभिजुअलले पे गर्ने ट्याक्सेस, तपाईँले मैले पे गर्ने ट्याक्सेसहरूको रूपमा आउँछ। जस्तै एउटा इन्कम छ 1000 रुपियाँ, अर्को छ यति इन्कम छ अरे ल है, अर्कोको कति मानौँ त ल, यहाँनिर यति इन्कम छ 10 लाख छ। 1000 रुपियाँवाला एउटा मान्छे छ 1000 रुपियाँ कमाउने, अर्को छ यहाँनिर 10 लाख कमाउने मान्छे है। अब उसले एउटा ट्याक्स पे गर्छ, 10 लाखवालाले एउटा ट्याक्स पे गर्छ। 10 लाखले जति पे गर्छ त्यति नै 1000 रुपियाँवालाले पे गराउनु त ढाड माचिहाल्छ हैन, त्यति नै ट्याक्स पे गर्नुपर्छ फेरि है। अब उसको त के हुन्छ भन्दाखेरि जो सब्जी भन्दा मसला महँगो हुन्छ उसलाई फेरि हैन, हो त्यस्तो त बनाउनु भएन। हो 10 लाख रुपियाँवालाले एउटा सर्टेन ट्याक्स पे गर्छ, 1000 रुपियाँवालाले एउटा सर्टेन ट्याक्स पे गर्छ, जुन गभर्मेन्टको नियमहरूले सेटअप गरिरहेको हुन्छ है। हो यो कुरा आउँछ डिरेक्ट ट्याक्समा, एउटा इन्डिभिजुअलले पेमेन्ट गर्नुपर्ने पैसा जस्तो भयो। अब इन्डिरेक्ट ट्याक्सेसहरू भनेको चाहिँ कस्तो हो भन्दा तपाईँले गुड्सको लागि पे गर्नुपर्ने पैसा। ठिक छ। गुड्सको लागि, सर्भिसेसको लागि, केही कुराको ट्रान्ज्याक्सनको लागि तपाईँले जुन ट्याक्स पे गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौँ, इन्डिरेक्ट ट्याक्सेसहरू भन्छौँ। यस्तो कुराहरूमा के आउँछ त, यहाँनिर इन्डिरेक्ट ट्याक्सेसहरूमा सेल्स ट्याक्सको कुराहरू आउँछ। ठिक छ। त्यसै गरी भ्यालु एडेड ट्याक्सेसहरूको कुरा आउँछ, भ्याटहरूको कुरा आउँछ हैन, हो यस्तो कुराहरू यहाँनिर आउँछ। डिरेक्ट ट्याक्सेस र इन्डिरेक्ट ट्याक्सेसहरू। इन्डिरेक्ट ट्याक्सेस भनेको गुड्सको लागि पे गर्ने, डिरेक्ट ट्याक्सेस भनेको तपाईँको जेनरल डिरेक्ट इन्कमबाट आउने ट्याक्सेसहरू। अब इन्डिरेक्ट ट्याक्स पनि दुई तरिकाले हेर्न सकिन्छ। ठिक छ। इन्डिरेक्ट जुन हाम्रो ट्याक्स छ त्यसलाई पनि हामीले दुई तरिकाले बाँड्न सक्छौँ। त्यो भनेको के छ त भन्दा, एउटा भनेको हाम्रो फिक्स्ड एमाउन्ट पर युनिट अफ आउटपुट छ, फिक्स्ड, यसरी लेखौँ न, फिक्स्ड ट्याक्स पर युनिट अफ आउटपुट, पर युनिट अफ आउटपुट भनेर छ, र अर्को छ पर्सेन्टेज अफ प्राइस अफ गुड, पर्सेन्टेज अफ प्राइस अफ गुड भनेर छ। तिर्न सकिन्छ भनेको हैन, यसरी हामीले यो कुराहरू तिर्न सकिन्छ भनेर भन्न खोजे जस्तो हो। ठिक छ। जुन हाम्रो फिक्स्ड एमाउन्ट पर युनिट अफ आउटपुट छ यसलाई हामीले भन्दाखेरि के पनि भन्न सक्छौँ नि, EXCIS, एक्साइज ट्याक्स भनेर पनि भन्न सकिन्छ।
ठिक छ। कुनै एउटा फिक्स्ड ट्याक्स पर युनिट अफ आउटपुट, जस्तै हाम्रो केमा हुनसक्छ, पेट्रोलमा, अल्कोहलमा हुने होइन, हो यस्तो कुरालाई चाहिँ के भन्छ, फिक्स्ड ट्याक्स पर युनिट अफ आउटपुट भनेर हामीले लिन सकिन्छ। अब यहाँनिर एउटा कुरा हामी हेरौँ, सप्लाई फङ्सनको कुरा हेरौँ। सपोज क्युएस इक्वल्स टु ए प्लस बी पी भनेर छ। अब पी भनेको प्राइस भयो, क्युएस भनेको के भयो, हाम्रो सप्लाइड एमाउन्ट छ होइन। अब यसले के गरिदिन्छ भने यहाँनिर जति ट्याक्स आयो त्यो अनुसार के गरिन्छ, यसलाई ठ्याक्कै भर्टिकल्ली के गरिन्छ, भर्टिकल डिरेक्सनमा यसलाई सिफ्ट गरिदिन्छ। जस्तै यसले के भन्न खोज्यो भने, सपोज मैले यसरी यहाँनिर एउटा कर्भ बनाएँ भने है, यहाँनिर एउटा कर्भ मैले लिएँ भने, सपोज यतापट्टि हाम्रो पी छ, यतापट्टि हाम्रो क्युएस छ है। सुरुमा ओरिजिनल्ली हाम्रो कर्भ आइरहेको थियो यहाँनिर, हाम्रो कर्भ यहाँनिर आयो। अब यदि हाम्रो के छ त, ट्याक्स आयो, जुन हाम्रो फिक्स्ड एमाउन्ट पर युनिट अफ आउटपुट छ अथवा एक्साइज ट्याक्स छ, त्यो आयो भने यसले के गरिन्छ, डाइरेक्ट भर्टिकल्ली माथि सिफ्ट गरिदिन्छ यसरी, ठिक छ। यसलाई ठ्याक्कै भर्टिकल्ली माथि के गरिदिन्छ त, सिफ्ट गरिदिन्छ। अब यसले किन सिफ्ट गरिदियो होला त, यसरी ठ्याक्क माथि कसरी सिफ्ट भयो होला त भन्ने कुराहरू यहाँनिर हामीले थोरै यसमा हेर्नुपर्ने हुन्छ। हामीले यसलाई यसरी हेऱ्यौँ भने भन्दा पनि, जस्तै हामीले इन्भर्स हाम्रो डिमान्ड फङ्सनबाट हेऱ्यौँ भने चाहिँ अझै सजिलो हुन्छ होला है। जस्तै मैले यहाँनिर प्राइस राखिदिन्छु, यहाँनिर क्युएस राखिदिन्छु। सपोज यो हाम्रो के भयो त, ओरिजिनल भयो अरे है, हाम्रो ओरिजिनल कुरा यहाँनिर आयो, यो ओरिजिनल भयो, ठिक छ। यसलाई मैले उडाइदिएँ। यसपछि सपोज अब मैले इन्टरनली त्यसलाई बढाइदिएँ, प्राइस बढाइदिएँ। अब यो के हुन्छ भने, एउटा यहाँनिर इम्पोर्टेन्ट कुरा के बुझ्न जरुरी छ भने, ठ्याक्कै मैले के गरेँ, यसलाई चाहिँ यस्तो फर्मेटमा बनाएँ, पी इज इक्वल्स टु ए प्लस बिक्युएस बनाएँ, जे होस् इन्भर्स सप्लाई फङ्सन भनेर भन्न सकिन्छ, युज गर्न पाइन्छ है। यहाँनिर के हुन्छ त, एउटा कुरा के बुझ्न जरुरी छ भने, जुन एक्साइज ट्याक्स भन्ने कुरा छ त्यो हामीले हेर्न सक्दैनौँ। जस्तै यसको एउटा सर्ट एन्ड एक्जाम्पल भनेको के हुनसक्छ भने, चुरोटमा लाग्ने। जस्तै तपाईँले यदि चुरोटको डब्बा देख्नु भएको छ भने त्यहाँनिर के लेखा हुन्छ, चुरोटको डब्बा नखोली आन्तरिक राजस्व विभाग भनेर त्यहाँनिर एउटा ठप्पा लागेको हुन्छ। यदि त्यो ठप्पा छैन भने तपाईँले के बुझ्नु भने त्यहाँनिर ठगी भएको छ भन्ने कुरा बुझ्न सकिन्छ है। तपाईँले जुनै पनि बट्टा हेर्नुहोस्, त्यसै गरी तपाईँले लिक्वरहरूको बट्टामा हेर्नुहोस्, त्यहाँनिर पनि त्यस्तै आन्तरिक राजस्व विभाग भनेर एउटा ट्याग लागेको हुन्छ है। यो एक्साइज ट्याक्सेसहरू जेनरली के भएको हुन्छ भने हामीले देख्न त सक्दैनौँ, तर के हुन्छ त, यो गभर्मेन्टले कुनै एउटा कम्पनीसँगै मिलाएको हुन्छ। जस्तै सूर्य कम्पनीले सूर्य चुरोट बनाउँछ, सूर्य कम्पनीसँगै उनीहरूले के गर्छ, ट्याक्स उठाउँछ इन्टरनल्ली। त्यो कुरा हामीले देख्न सक्दैनौँ होइन, यहाँ त्यहाँभित्र मिलाएको कुराहरू हो त्यो। तर हामीले यसलाई पे गरिरहेको हुन्छौँ। किनभने कसरी हामीले यसमा पे गर्छौँ त भन्दाखेरि, सपोज कुनै चुरोटलाई यदि 10 रुपियाँ पर्छ भने त्यसलाई बनाउनको लागि सपोज टोटल सबै गरेर 5 रुपियाँ लाग्यो, गभर्मेन्टले त्यसमा के गर्छ, 2 रुपियाँको एक्साइज ट्याक्स लाउँछ, ठिक छ। प्रत्येक युनिटमा एउटा बट्टामा 100 वटा चुरोट हुन्छ भने प्रत्येक चुरोटमा उसले ट्याक्स इम्पोज गर्छ, 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ गर्दै त्यसमा इम्पोज गर्छ। र त्यसपछि मात्रै उसले त ठप्पा लाउँछ, प्रत्येक त्यहाँको गन्ती हुन्छ, हरेक सामानको गन्ती भएर त्यहाँनिर लागेको हुन्छ है। र त्यसपछि के हुन्छ, 10 रुपियाँ बनाउँदाखेरि त्यो 3 रुपियाँ चाहिँ उनीहरूले एक्स्ट्रा फाइदा खाएको हुन्छ। हामीलाई लाग्ला यसमा त हामीले के फाइदा खाएको होला र भन्ने जस्तो लाग्छ, तर फाइदा खाएको हुन्छ। अब त्यस्तो कुराहरू केमा आउँछ भन्दा, जस्तै अल्कोहल भनिहाल्यौँ, टोब्याकोको कुरा आयो, त्यसै गरी बन्दुकहरू किन्नु पर्यो भने, डिजेल पेट्रोलहरू किन्नु पर्यो भने होइन, एयरलाइनको टिकट्सहरूमा पनि हुन्छ होइन। त्यसै गरी तपाईँ सोनाहरूमा जानुहुन्छ, यदि जानुभएको छ भने सोना बाथहरू के भनेर हुन्छ नि, हो त्यस्तो कुराहरू। पहिले यसको प्राइस पी थियो, यहाँनिर आउँथ्यो, जुन हाम्रो यो एले डिफाइन गर्छ, इन्टरसेप्टले। तर हाम्रोसम्म आउँदा यो एक्साइज ट्याक्स बढिसक्दा त के हुन्छ, यो ए को भ्यालु पनि बढ्छ नि त होइन। पहिले ए को भ्यालु 1 थियो भने अब ए को भ्यालु 3 हुन जान्छ। त्यसैले ठ्याक्कै के हुन्छ, यहाँनिर भर्टिकल्ली यसरी माथि सर्ने काम हुन्छ, ठिक छ। हाम्रो इन्टरसेप्टको भ्यालुमा चेन्जेसहरू आउँछ, त्यो हाम्रो एक्साइज ट्याक्सहरूको कुरा भयो। र यही कुरा हाम्रो के हो त, फिक्स्ड एमाउन्ट पर युनिट अफ आउटपुट
भन्ने कुराहरू आउँछ। यहाँनिर एउटा फिक्स्ड एमाउन्टमा ट्याक्सेसहरू लागिरहेको हुन्छ। यो एक्साइज ट्याक्सको कुरा भयो है त। अर्को के हुन्छ भन्दा हामीले के भने पर्सेन्टेज अफ प्राइस अफ गुड, र यो हाम्रो के आउँछ सेल्स ट्याक्सको कुराहरू आउँछ। सेल्स ट्याक्सको कुराहरू आउँछ। अब यो सेल्स ट्याक्सहरू भनेको चाहिँ के हो भन्दा तपाईँहरूले सामान किन्न जानुहुन्छ, सामान किन्न गएपछि त्यहाँनिर के हुन्छ, जस्तै तपाईँले एउटा होटलमा जानुभयो, होटलमा गएर खाना खानुभयो, एकदम स्ट्यान्डर्ड होटल छ जहाँनिर बिल दिन्छ, बिल दिने होटलमा गएर खाना खानुभयो भने त्यहाँनिर तपाईँहरूले खाना खानुहुन्छ, उसले बिल ल्याउँछ, बिलमा के गर्छ उसले, होइन सर यहाँनिर त थोरै ट्याक्सहरू यसो हेर्नुहुन्छ तपाईँले बिलमा, एउटा तपाईँको खाना खाएको बिल होइन, यति पैसाको खाना खानुभयो, त्यसपछि अर्को भ्याट लागेको हुन्छ, भ्याट बिल हुन्छ, त्यहाँनिर तपाईँलाई खानामा 13% भ्याट भनेर त्यहाँनिर ठ्याक्क जोडेर लेखतिर हुन्छ, त्यो अनुसार तपाईँले जोड्नु पर्ने हुन्छ। हो, जुन कुरा तपाईँको आँखै अगाडि हुन्छ त्यो भनेको सेल्स ट्याक्स भयो, र तपाईँले जति धेरै खानुहुन्छ त्यो अनुसारको के हुन्छ, तपाईँले भ्याटहरू सेल्स ट्याक्सहरू लागिरहेको हुन्छ है। अब यसले गर्ने भनेको सपोज हाम्रो के छ फर्मुला P = A + B QS भनेर छ होइन। हो, यसले के गरिदिन्छ भने हाम्रो स्लोपलाई चाहिँ अलिक चुचो बनाउने काम गर्छ, स्लोप पनि चेन्ज गरिदिन्छ। पहिले यति स्लोप छ, अब यसलाई नै अलिक के गरिदिन्छ तिखो बनाउने काम गर्छ। सपोज मैले यताबाट चाहिँ घुमाएँ भने यसलाई मैले यताबाट यसरी घुमाएँ भने के हुन्छ, चुचो यसरी सिधा बनाउने कोसिस गरिरहेको हुन्छ। सपोज गर्नुहोस् पहिले प्यारलल थियो भने अब यसरी के हुन्छ, यसको एङ्गल बढ्दै के हुन्छ, जान थाल्छ। के हुन्छ त यसरी एउटा एङ्गल बढ्ने कार्यक्रम हुन्छ क्या यसको, यहाँनिर हल्का के हुन्छ एङ्गल बढ्ने कार्यक्रम हुन्छ, किनभने यसले ए को भ्यालु पनि चेन्ज गराएको छ होइन, र यसले स्लोपमा पनि के गर्यो त चेन्ज ल्याउने, अभियस कुरा हो होइन। हो, यो दुईटा कुराहरूमा चाहिँ यसले चेन्जेस ल्याउन सक्छ है, यो कुराहरू बुझ्नु जरुरी छ हामीले। स्लोप स्टिपर हुन्छ किनभने पर्सेन्टेज ट्याक्स भनेको लार्ज हुन्छ देन एब्सोल्युट एमाउन्ट भन्दा लार्जर नै हुन्छ। जुन एब्सोल्युट एमाउन्ट हुन्थ्यो तपाईँले 5 रुपियाँ तिर्नु पर्थ्यो भने अब 10 रुपियाँ तिर्नुपर्छ होइन। हो, त्यो एमाउन्ट भन्दा के हुने भयो, ज्यादा नै हुने भयो भन्ने कुराहरू यहाँनिर आउँछ है। यो भयो कि ट्याक्सेसको कुराहरू। यसपछि यही कुराहरू चाहिँ हाम्रो फिक्स्ड ट्याक्स पर युनिट अफ आउटपुट होइन। अब जस्तै यसमा हाम्रो गभर्मेन्टको काम कसरी भयो भन्ने कुरा त बुझिहाल्नुभयो। जस्तै कन्ज्युमरले एउटा इक्विलिब्रियम प्राइस उसले पे गर्छ, ठिक छ। जस्तै हामीले इक्विलिब्रियम प्राइस भनेको एउटा सर्टेन कन्ज्युमरले मागेको प्राइस हुन्छ र एउटा प्रोड्युसरले विल यति चाहिँ पे गर्न चाहेको भनेर भन्छ, यो मिलेको कुरा हो। जस्तै कस्तो हुनसक्छ भने अब कन्ज्युमरले यो राम्रै प्रोडक्ट छ यसको लागि म 10 रुपियाँ दिन तयार छु भनेर भन्छ होइन। हो, त्यहाँनिर अब के आउँछ त इक्विलिब्रियम प्राइसको कुरा ठ्याक्कै त्यहाँनिर लिङ्क गर्न सक्नु भने इक्विलिब्रियम प्राइसको कुरा त्यहाँनिर कसरी जोडियो भनेर है, त्यहाँनिर उसले यति पे गर्न चाहेको छु भनेर भन्छ। र सप्लायरले कति प्राइस रिसिभ गर्छ त, अथवा सप्लायरले कति पैसा पाउँछ त भन्दा त्यो इक्विलिब्रियम प्राइस माइनस ट्याक्सको कुरा आउँछ, त्यति उसले रिसिभ गर्छ, ठिक छ। यसले के कुरा चाहिँ भन्न खोज्यो होला त, अथवा यहाँनिर हामीले यसलाई कसरी बुझ्न सकिन्छ होला भन्दाखेरि जस्तै तपाईँले बुझ्नुहोस् कि तपाईँले चाहेर होस् या नचाहेर होस् एक्स्ट्रा पे गरिराख्नु भएको छ भन्न खोजे अब इन्डिरेक्टली है। तपाईँले एक्स्ट्रा पे गर्नु नै भएको छ। जस्तै सामानको दाम 7 रुपियाँ हो तर तपाईँले 10 रुपियाँ पे गरिराख्नु भएको छ क्या, ठिक छ। खासमा सामानको दाम 7 रुपियाँ हो तर तपाईँले 10 रुपियाँ पेमेन्ट गरिराख्नु भएको छ है। र त्यो जुन 10 रुपियाँ छ त्यो 10 रुपियाँमा ट्याक्स इन्क्लुडेड छ। तपाईँले के गर्नुहुन्छ, तपाईँले सपोज गर्नुहोस् 1 केजी चामल छ, 1 केजी चामललाई तपाईँले 70 रुपियाँ तिर्नुहुन्छ है। तपाईँलाई ठिक छ, तपाईँ खुसी हुनुहुन्छ 70 रुपियाँ तिर्दा, तपाईँले 70 रुपियाँ दिनुहुन्छ, ठिक छ। तपाईँले 70 रुपिस दिनुभयो। अब यो आउँछ कसलाई, सप्लायरलाई आउँछ। सप्लायरले कति पैसा पाउँछ, 70 नै पाउनु पर्ने नि एकोर्डिङ टु द डेफिनेसन अफ इक्विलिब्रियम। तर सप्लायरले यहाँबाट कति मात्रै राख्न पाउँछ त, 60 रुपियाँ मात्रै राख्न पाउँछ, किनभने 10 रुपियाँ त उसले ट्याक्स पे गर्नुपर्ने हुन्छ। त्यसैले के बुझ्नु पर्यो भने तपाईँले 70 रुपियाँ तिर्दाखेरि उसले त्यहाँबाट ट्याक्स पनि कटाउनु पर्ने हुन्छ, ठिक छ। हो, यो कुराहरू आयो यहाँ।
अब हामी भन्दै थियौँ सब्सिडिजको कुराहरू। सब्सिडिज भनेको चाहिँ के हो भन्दा यो गभर्मेन्टले चालेको एउटा कदमै हो। यो पनि एउटा प्राइस कन्ट्रोल अथवा त्यसको एउटा स्टेप्स जस्तो पनि भनिन्छ सब्सिडिजहरू। के हो त यो सब्सिडिजहरू भनेको भन्दा सपोज गभर्मेन्टले के गर्छ त इन्सेन्टिभ्सहरू दिन्छ। कसलाई भन्दा इन्डिभिजुअललाई दिन सक्छ, एउटा इन्डिभिजुअललाई दिन सक्छ, त्यसै गरी अर्को एउटा कम्पनीलाई दिन सक्छ, कुनै एउटा इन्डस्ट्रिजहरूलाई पनि दिन सक्छ। किन दिन्छ त भन्ने कुराहरू यहाँ आउन सक्छ। जस्तै गभर्मेन्टले एउटा पैसाको रूपमा हैन, क्यासको रूपमा, ग्रान्टको रूपमा अथवा ट्याक्स ब्रेक भन्न खोजेको कस्तो भन्दा सपोज एउटा कुनै इन्स्टिट्युटलाई माथि उठाउनको लागि सब्सिडिजको त्यहाँनिर के गरिन्छ दिने काम गरिन्छ हैन। सपोज एउटा इन्डस्ट्री छ राम्रै काम गरिरहेछ, त्यसलाई अझै राम्रो बढावा दिनेको लागि उसले ट्याक्स घटाएर लिन सक्छ है। हो यस्तोमा चाहिँ के आउँछ सब्सिडिजहरूको कुरा आउँछ। जति बेला गभर्मेन्टलाई लाग्छ कि हैन अलिकति हामीले घटाएर दिँदाखेरि जे यसले राम्रो प्रोडक्सनहरू गर्न सक्ला हैन, हो यस्तो कुराहरूमा चाहिँ हाम्रो सब्सिडिजहरूको कुराहरू आउँछ। अब हामीसँग सब्सिडिजहरू पनि विभिन्न प्रकारको सब्सिडिजहरू हुन्छ। प्रोडक्सन सब्सिडिजहरू भनेर हुन्छ। प्रोडक्सन सब्सिडी भनेको चाहिँ जे प्रोडक्सन अथवा आउटपुट कुनै कुरा प्रड्युस गर्नको लागि गभर्मेन्टले के गर्छ त भन्दा ट्याक्सहरू कम गराइदिने अथवा अरू केही पैसाहरू दिने, ग्रान्टहरू मिलाइदिने हैन, ताकि प्रोडक्सनमा बढावा आओस्। त्यो प्रोडक्सन भयो। कन्जम्सन भनेको चाहिँ के हुनसक्छ भन्दा जस्तै एजुकेसनमा हुनसक्छ, हेल्थ केयर, वाटर सप्लाई, फुडहरूमा चाहिँ कन्ज्युमरहरूको लागि सहुलियत प्रदान गर्न सक्छ। हो त्यो भयो कन्जम्सन। त्यसै गरी एक्सपोर्ट सब्सिडीहरू, इम्प्लोइमेन्ट सब्सिडीहरू आउँछ। यसले के गर्न सक्छ इन्फ्लेसनलाई कन्ट्रोलमा ल्याउँछ, ठिक छ। त्यसै गरी प्राइस लोवर गर्ने काम गर्छ। लङ टर्म डिक्लाइन अफ इन्डस्ट्रिजहरूलाई के गर्छ मद्दत गर्छ यसले। र सप्लाई अफ गुड्सहरू धेरै आउन सक्छ। अब यसको नि आफ्नै ड्रब्याकहरू छ। अर्को छ हाम्रो ब्रेक इभन पोइन्ट भनेर छ है त, एउटा इम्पोर्टेन्ट कुरा आयो यहाँ ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट भनेको के हो त प्रॉफिट जिरो हुने पोइन्ट, ठिक छ। प्रॉफिट जिरो कति बेला हुन्छ जति बेला कस्ट फंक्सन र रेभिन्यू फंक्सन एकअर्कासँग इक्वल हुन्छन्। टोटल कस्ट फंक्सन र टोटल रेभिन्यू फंक्सन इक्वल हुँदाखेरि, ठिक छ, हो त्यति बेला चाहिँ हाम्रो प्रॉफिटलाई पाइले डिनोट गर्छ, जिरो हुन्छ। टोटल कस्ट फंक्सन इक्वल्स टु टोटल रेभिन्यू फंक्सन। किनभने प्रॉफिट भनेको त टोटल रेभिन्यू फंक्सन माइनस टोटल कस्ट फंक्सन को इक्वल हुन्छ हैन। हो यो एउटा फर्मुला पनि तपाईले याद गर्न सक्नुहुन्छ, ठिक छ।